सम्मानिय सभामुह महोदय <coughs> यस सम्मानित सम सदन समक्ष एउटा महत्त्वपूर्ण सार्वजनिक महत्त्वको विषयमा सरकारको औपचारिक दृष्टिकोण प्रस्तुत गर्न उपस्थित भएको छु सामान्य सभामुख महोदय अहिले यस सम्मानित सम सदन समक्ष एउटा महत्त्वपूर्ण सार्वजनिक महत्त्वको विषयमा सरकारको औपचारिक दृष्टिकोण प्रस्तुत गर्न उपस्थित भएको छु सामान्य सभामुख महोदय अहिले सिङ्गो विश्व कोभिड नाइन्टिन अर्थात् कोरोना भाइरसको महामारी विरुद्ध अत्यन्त कठिन लडाइँ लडिरहेको छ र दक्षिण एसियाका हामी सबै मुलुकहरू पनि त्यही महामारीको विरुद्ध एकमात्र कार्यसूची बनाएर एकमात्र प्राथमिकता बनाएर लडिरहेका छौँ सबैको ध्यान यही विषयमा केन्द्रित भइरहेको बेला अस्ति वैशाख छब्बिस गते दुई हजार सतहत्तर तदनुसार आठ मे दुई हजार बिसका दिन भारतले नेपालको समेत प्रयोग गर्दै ढार्चुलाबाट लिपु लेकसँग जोड्ने नयाँ मार्ग उद्घाटन गरेको समाचार सार्वजनिक भइसकेपछि सबै देशभक्त नेपालीहरूमा एउटा गहिरो चिन्ता र व्यापक चासो प्रकट भएको छ पृष्ठभूमिमा हेर्दा यो बाटो सम्बन्धी निर्णय भारत सरकारले सन् दुई हजार पाँचमा गरेको र दुई हजार आठदेखि औपचारिक रूपमा निर्माण कार्य सुरु गरेको देखिन्छ र दुई दे हजार चौधदेखि यसले नयाँ गति लिएको तीव्रता लिएको समेत घटनाक्रमहरूले प्रष्ट पारेका छन् यस सन्दर्भमा एउटा महत्त्वपूर्ण विषय म सामान्य सभा महोदय सभामुख महोदय मा मार्फत सदन समक्ष राख्न चाहन्छु नेपालमा पच्चिस अप्रेल दुई हजार पन्ध्रका दिन विनाशकारी भूकम्प गयो र त्यो भूकम्पको क्षतिको विरुद्ध राहत र उद्धारमा नेपाल जुटिरहेको बेला भूकम्पको करिब बिस दिनपछि बनाऊ पन्ध्र मई दुई हजार पन्ध्रको दिन भारत र चिन भारतका प्रधानमन्त्रीजीको चिन भ्रमणको सिलसिला पारेर एउटा संयुक्त वक्तव्य जारी भएको छ जसको बुधा नम्बर अठाइसमा द टु साइड्स रिकग्नाइज द्याट इन्हान्सिङ बोर्डर एरियाज खपरेसन थ्रु बोर्डर ट्रेड by people of the two countries and other exchanges can effectively promote mutual trust and agree to further broaden this cooperation so as to transform the border into a bridge of cooperation and exchanges. the two sides agreed to hold negotiation on augmenting the list of traded commodities and expanded, expand broader trade at nathula. सियाङला लाली लेख पास एन्ड किला भन्ने उल्लेख गरिएको थियो अर्थात् नेपालको अहिले वर्तमान नक्सामै रहेको नक्सामा समेत रहेको लिपु लेखलाई दुई देशले अन्तर्राष्ट्रिय व्यापार मार्ग बनाउने गरी त्यो सहमति भइसकेपछि त्यति बेलै सरकारले डिप्लोमेटिक नोट मार्फत त्यसप्रतिको आफ्नो असहमति जारी गरेको कुरा पनि म यहाँ स्मरण गराउन चाहन्छु त्यसपछि पनि त्यो क्रम रोकिएको देखिँदैन दे र यही सिलसिलामा अहिले यो धार्चुलादेखि त्यसको तावाघाटदेखि लिएर लिपो लेकसम्मको उनासी किलोमिटर ट्र्याक ओपन भएको र त्यसको अस्ति भर्चुअल इनागुरेसन अर्थात् भिडियो कन्फरेन्समा भिडियो मार्फत त्यसको उद्घाटन भएको तथ्य देखिन्छ सामान्य सभामुह मोदय यस सम्मानित सदन समक्ष मैले विगतमा पनि भनेको छु नेपाल सरकार नेपालको वर्तमान सीमा सुगोली सन्धिबाट निर्दिष्ट हो भन्ने ठान्दछ र सुगोली सन्धिभन्दा बित्तिकै सन् अठार सय सोह्रको मार्चको सन्धि त्यसै वर्षको डिसेम्बरमा भएको पूरक सन्धि नयाँ मुलुक फर्काउने गरी भएको अठार सय साठीको अर्को पूरक सन्धि र दाङको सूर्य श्रृङ्खलालाई म्यानेज गर्ने गरी त्यसको सीमा निर्धारण गर्ने गरी गरिएको अर्को अठार सय पचहत्तरको सन्धि यी चारवटा तिनवटा सहितको सुगौली सन्धिले नेपालको सीमा निर्धारण गरेको हो त्यस यतापट्टि त्यो सीमालाई परिवर्तित गर्ने गरी अर्को कुनै द्विपक्षीय सन्धि सीमा सन्धि भएको छैन नेपाल त्यही सुगौली सन्धिका आधारमा त्यो सन्धि त्यति बेलाका नक्साहरू प्राप्त ऐतिहासिक तथ्यहरू प्रमाणहरू नेपाली जनताले भोगचलन गरेका तिरोहरू र अन्य दस्तावेजहरू र तथ्य र प्रमाणका आधारमा यो समस्याको समाधान गर्नुपर्छ भन्ने मान्यता राख्दछ र रा, नोभेम्बर दुई दुई हजार उन्नाइसमा भारतद्वारा आफ्नो रान्तिक नक्साको आठौँ संस्करण प्रकाशित गरिसकेपछि र त्यो नक्सामा नेपालले भन्दै आएका मान्दै आएका अर्थात् सुगोली सन्धिले नेपालको पश्चिमी सिमाना काली अर्थात् मा चलन चल्तीको भाषामा महाकाली जो लिम्पियाधुराबाट निशृत हुन्छ त्यसको उद्गम त्यहाँ छ त्यसदेखि पूर्वपट्टिका सबै भूभागहरू लिम्पियाधुरा लिपुलेख र कालापानी सहितको क्षेत्र नेपालको हो भनेर स्पष्ट ढङ्गले आफ्ना मान्यताहरू हामीले त्यो नक्सा पछि थप पुष्टि गर्दै लग्यौँ हामीले डिप्लोमेटिक नोटहरू पठायौँ र यो समस्याको समाधान दुवै देशले मन्जुर गरेको दुई हजार चौधमै मन्जुर भएको पराष्ट्र सचिव स्तरीय संयन्त्रबाट ठुङ्याइनुपर्छ भन्ने मान्यताका आधारमा हामीले त्यो समस्याको समाधानका लागि निरन्तर कुटनीतिक पहलहरू गरिरहेको बेहोरा म जानकारी गराउन चाहन्छु यही पृष्ठभूमिमा हामीले प्रस्तावित गरेको डेटको औपचारिक जवाफ समेत प्राप्त नभइकन अथवा नदिइकन अस्ति जुन बाटोको उद्घाटन गरिएको छ नेपाली टेरिटोरी समेत प्रयोग गरेर यसप्रति नेपाल सरकारको गम्भीर ध्यानाकर्षण भएको छ र त्यस सम्बन्धमा नेपाल सरकारको दृष्टिकोण मैले औपचारिक रूपमा सदन समक्ष प्रस्तुत गर्न चाहन्छु हामीले हिजो शनिबारको दिन नेपाल सरकारको आधिकारिक दृष्टिकोण देहाय बमोजिम प्रस्तुत गरेका छौँ म त्यो वाचन गर्ने र यहाँ टेबुल गर्ने अनुमति चाहन्छु द गभर्मेन्ट अफ नेपाल हेज launched with regret about the inauguration yesterday by India of link road connecting of Lipu Lake Nepal, which passes through Nepali territory. The government of Nepal has consistently maintained that, as per the Sugoli Treaty eighteen sixteen, all the territories east of Kali, Mahakali River, including Limpiadhura, Kalapani and Lipu Lake, belong to Nepal. This was reiterated by the government of Nepal several times in the past, and most recently through a diplomatic note addressed to the government of India dated 20th November 2019, in response to the new political map issued by the latter. This unilateral act runs against the understanding raised between the two countries, including at the level of prime ministers, that a solution to boundary issues would be short. Through negotiation, the government of Nepal remains committed to seek diplomatic solution or to boundary issues on the basis of the strict treaty, documents, facts, and maps, in keeping with the spirit of close and friendly ties between the two countries. In light of, the de of this development, the government of Nepal calls upon the government of India to refrain from carry carrying out any activity inside the territory of Nepal it may be recalled that the government of nepal had expressed its disagreement in 2015 through separate diplomatic notes addressed to the governments of both india and china when the two sides agreed to include lipu lake pass as a bilateral trade route without nepal's consent in the joint statement issued on 15 may 2015 during the official visit of the prime minister of in india to china. the government of nepal re-emphasized that Pending boundary issues between the two countries should be resolved through diplomatic means. With this in mind, the government of Nepal has proposed twice the dates for the holding the meeting of the foreign secretaries of the two countries, as mandated by their leaders, for which the response from the Indian side is still awaited. It may be noted that the, uh, the, gov the two governments had consulted constituted the imminent persons group epg on nepal india relations with a mandate to recommend measures and institutional framework with a view to elevating the existing relations to a new height the group has concluded its task and prepared a consensus report the government of nepal is ready to receive the report and believes that it will be in the interest of two countries to implement its recommendations which will also help address the outstanding issues left by the history, thereby paving the way for over ever stronger neighborly relations. Ministry of Foreign Affairs, Singular Varkatmandu, 9th May 2020. Yo adikarik, Dharana Sangai, Samani sabamuju mo Satarud Nepal Communist Party, like the Nevada sanchu Jaska doya. अध्यक्ष सम्... एवं सामान्य प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले हिजो नै एउटा स्पष्ट वक्तव्य जारी गर्नुभएको छ यस सम्बन्धमा सत्तारूढ पार्टीको दृष्टिकोण सार्वजनिक गर्दै म धन्यवाद दिन चाहन्छु प्रमुख विपक्षी दललाई जसका प्रवक्ताले यस सम्बन्धमा आफ्नो दृष्टिकोण प्रष्ट पार्नुभएको छ राप्रपाका नेता पूर्व उपप्रधान तथा पराष्ट्र कमल थापाज्यू पूर्व प्रधानमन्त्री अस्ति डाक्टर बाबुराम भट्टराईले सदनमा त्यस विषयमा आफ्नो धारणा बताउनु भएको छ राष्ट्रिय जनमोर्चा लगायत प्राय सबै राजनीतिक दलहरूले यस सम्बन्धमा एउटा युनानिमिटी एउटा एक स्वरमा यसको बारेमा राष्ट्रिय हितको पक्षमा आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुभएको छ सा, म सबै राजनीतिक दल र नेताजीहरूलाई धन्यवाद दिन चाहन्छु यसले राष्ट्रियताको यस कठिन सङ्घर्षमा सरकारलाई बल पुगेको छ र सिङ्गो देश यस मामलामा युनिफाइड छ एकताबद्ध छ भन्ने कुरा पनि यसले प्रष्ट पारेको छ म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु म नेपाल सरकारको तर्फबाट फेरि एकचोटि यो समस्याको नेपालले कुटनीतिक समाधान चाहेको छ एकातिर नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखिनेछ त्यसमा सम्झौता रहित अडान राखिनेछ सँगसँगै असल छिमेकीपन असल मित्रताको भावनालाई पनि हामीले सँगसँगै अगाडि लैजानेछौँ राष्ट्रिय हितमा दृढतापूर्वक कायम रहँदै तर यसको कुटनीतिक समाधान खोज्ने गरी हामी अगाडि बढ्नेछौँ र यस सम्बन्धमा मित्र राष्ट्र भारतलाई पनि यस्तो बेलामा जति बेला सिङ्गो देश सिङ्गो संसारको ध्यान यो एउटा मानवीय सङ्कटमा केन्द्रित भएको छ छिमेकीहरूका संवेदनशीलतामाथि प्रश्न उठ्ने खालका यस्ता गतिविधिहरू नहुन् भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु र छिटोभन्दा छिटो यस समस्याको समाधानका लागि रचनात्मक भूमिका खेल्न समेत आह्वान गर्दै म आफ्ना भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु सम्मानिय सभा महोदय सरकारको वक्तव्य र यसको अनौपचारिक नेपाली अनुवाद म यहाँ टेबुल गर्न चाहन्छु धन्यवाद